नमस्ते हजुरहरु सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। आज हामीहरुले यस युट्युब च्यानल डाक्टर साथी मार्फत यो बेसारले हाम्रो शरीरमा हाम्रो स्वास्थ्यमा के कस्तो असर गर्छ, बेसार खानु अथवा पिउनु हाम्रो लागि फाइदाजनक छ वा यसले हाम्रो शरीरमा असर गर्न सक्छ भन्ने कुराको जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियो अत्यन्त जानकारीमूलक हुन्छ भन्ने मैले आश लिएको छु। स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीको लागि डाक्टर साथी। हामीहरूको घर घरमा बेसार विशेष गरी सब्जीमा त्यसै कलर दिनको लागि प्रयोग गरिन्छ। यो बेसारलाई विशेष गरी अहिले कोभिडको बेलामा धेरैजनाले यो कोभिडको विरुद्ध पनि पिउने पानीमा राखेर पिउने गरिराख्नु भएको छ र यो पहिला पनि विशेष गरी यो विभिन्न रुघाखोकीको लागि प्रयोग पनि गरिन्थ्यो। यसबाहेक बेसार कस्मेटिक्सहरूमा पनि बेसारको प्रयोग हुन्छ। त्यसो हुनाले यो बेसार साँच्चै नै सोचिएको जस्तो अथवा भनेको जस्तो उपयोगी छ कि छैन होला त भन्नेमा चाहिँ धेरै अध्ययन अनुसन्धानहरू भइरहेको छ। त्यो अध्ययन र अनुसन्धानको आधारमा म हजुरलाई बेसारले के गर्न सक्छ भनेर एउटा छोटकरीमा जानकारी दिन्छु। बेसारको मा हुने सबैभन्दा एउटा प्रमुख तत्त्व भनेको चाहिँ क्युकर्मिन भन्ने एउटा तत्त्व हुन्छ। यो क्युकर्मिन भन्ने तत्त्वको चाहिँ एकदमै राम्रो पक्ष के हो भने यो एन्टी इन्फ्लामेटरी र एन्टी अक्सिडेन्टको रूपमा यसले काम गर्दछ। अब यो एन्टी इन्फ्लामेटरी र एन्टी अक्सिडेन्टको रूपमा काम गरिसकेपछि यसले हाम्रो शरीरमा धेरै जस्तो रोगहरूको विरुद्ध यसले काम गर्न सक्छ। जस्तै मस्तिष्कका रोगहरूमा यो मिर्गी रोग, पार्किन्सन, अल्जाइमर्स, मल्टिपल स्क्लोरोसिस जस्ता रोगहरूमा बेसारको राम्रो असर हुन सक्छ भने यसबाहेक पनि यसले यो एन्टी इन्फ्लामेटरी भएको कारणले गर्दाखेरि विभिन्न किसिमका एलर्जीमा यो फोक्सोमा हुने एलर्जी, दम, नाकको एलर्जीहरूमा बेसारको एकदमै राम्रो छ भने यसबाहेक यो एन्टी इन्फ्लामेटरीकै कारणले गर्दाखेरि यो जोर्नी दुख्ने विशेष गरी विभिन्न किसिमका बात रोगहरूमा गठिया बात तथा यो जोर्नी खिने रोग उसको आर्थराइटिसमा पनि बेसारले एकदमै राम्रो हामीलाई सहयोग गरेको हुन्छ, यसको लागि हाम्रो लागि उपयोगी हुन्छ। यसबाहेक बेसारले एउटा गर्ने भनेको अर्को हामीलाई सहयोग गर्ने भनेको चाहिँ यो विभिन्न किसिमका मेटाबोलिक डिजिजेसहरू हुन्छ, जस्तै डायबिटिजको पेसेन्टहरूमा डायबिटिज नियन्त्रणमा बेसारले सहयोग गर्छ र हजुरको यो कोलेस्ट्रोलको पेसेन्टहरूमा पनि बेसारले यसलाई सहयोग गरिरहेको हुन्छ, त्यसले हेल्प गर्छ कोलेस्ट्रोल घटाउनको लागि भने। अर्को एउटा पक्ष चाहिँ जुन हाम्रो साइकोलोजिकल पक्षहरूमा छ, विशेष गरी यो रोगी होस् अथवा स्वस्थ खालको मान्छेमा यसले अत्यासिने बिमारी जसलाई एन्जाइटी भनेर भन्छ अहिले जुन धेरै बिमारीहरूलाई पनि छ, त्यसमा बेसार लिँदाखेरि चाहिँ त्यो एन्जाइटीकोपन पनि अलिक घट्ने देखेको छ भने डिप्रेसनको पेसेन्टहरूमा पनि यो सहयोगी गरेको छ। विद्यार्थीहरूमा बेसार लिँदाखेरि चाहिँ अलिकति उसको पढाइमा ध्यान जाने, कन्सन्ट्रेसन हुने, माइन्डलाई एकदम आनन्द रिल्याक्स गराउनलाई पनि बेसारले एकदमै हेल्प गरिरहेको हुन्छ। त्यसो हुनाले बेसारले हाम्रो शरीरमा विभिन्न मस्तिष्कका रोग भयो, बात रोगहरू भयो, डायबिटिज भयो, त्यसपछि कोलेस्ट्रोलमा कति धेरै सहयोग गरिरहेको हुन्छ भने यो कोभिडमा पनि विशेष गरी तपाईँको यसमा धेरै अध्ययन अनुसन्धानहरू भइरहेको छ। विशेष गरी युरोपतिरका मुलुकहरूमा साँच्चै नै यो बेसारले काम गर्छ कि गर्दैन भनेर अध्ययन गरिरहँदाखेरि बेसारको कोभिड विरुद्ध पनि यसको प्रमुख रूपमा यसको भूमिका देखा परेको छ। त्यसो हुनाले तपाईँको यसमा विशेष गरी के हुन्छ भने क्युकर्मिनले एन्टी इन्फ्लामेटरीको काम गरेको छ र हामीले जुन कोभिडको विरुद्ध चलाउने जुन डेक्सामिथासोनले पनि त्यस्तै काम गर्ने भएको हुनाले बेसारले पनि तपाईँको कोभिड विरुद्ध काम गर्न सक्छ भनेर प्रारम्भिक अध्ययन अनुसन्धानहरूले प्रमाणित गरिसकेको छ र त्यो चाहिँ जुन हामीहरूले गर्दै आएको अलिकति यो साइन्टिफिक पनि छ। त्यसो हुनाले त्यो बेसार पानी पिउनु कोभिडको भएको बेला राम्रै पनि मानिन्छ। अब जाउँ यो बेसारको जुन कुकर्मिन भन्ने चाहिँ के छ भने हामीले त्यो एकदम राम्रो पक्ष हो तर हामीले बेसार पानी खाँदा जति बेसार हाम्रो शरीरभित्र त्यसको राम्रो पक्ष छिर्नुपर्ने हो त्यो छिरिरहेको हुँदैन,
त्यस हुनाले त्यसलाई एउटा बेसारको यो क्युक्युर्मिन भन्ने तत्त्व छिर्नको लागि चाहिँ हामीले विशेष गरी अर्को एउटा केमिकल पाइप्रिन भन्ने एउटा केमिकलसँग खाँदा राम्रो हुन्छ। र पाइप्रिन भन्ने चाहिँ हाम्रो यो मरिचमा पाउँछ, जसलाई ब्ल्याक पिपर भन्छ। त्यो मरिचको धुलो र बेसार मिसाएर खाँदाखेरि चाहिँ मरिचको कारणले गर्दाखेरि यो बेसारबाट आउने फाइदाहरू चाहिँ बढी मात्रामा हुन्छ। त्यसो हुनाले मरिच बेसार खाँदाखेरि राम्रो देखिरहेको छ। कहिले कहिले के छ भने धेरै बेसारहरू लिँदा पनि शरीर अलिकति पहेँलो जस्तो देखिने, ग्यास्ट्रिकहरू बढ्न भने सक्छ, त्यो पक्षतर पनि हजुरहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। ओभरअलमा हेर्ने हो भने बेसार पानी पिउनु चाहिँ हाम्रो शरीरको स्वस्थ बनाउनको लागि एकदमै ठिक चिज भन्ने चाहिँ अध्ययन अनुसन्धानले देखिरहेको हुनाले हजुरले अहिले यो राम्रो पक्ष यो हामी हाम्रै संस्कारबाट आएको कुरा भएको हुनाले यसलाई नछोडिकन यही कुराहरूतर्फ ध्यान दिने र साथै डक्टरको पनि अन्य दबाईहरूतर्फ पनि सल्लाहहरू लिने भने चाहिँ गर्दाखेरि राम्रै हुन्छ है त। बेसार सम्बन्धी, बेसारका राम्रा पक्षहरू सम्बन्धी र नराम्रा पक्षहरू सम्बन्धी हामीले जानकारी दियौँ। भिडियो हजुरलाई ठिक लागेको छ, यो चाहिँ अरूले पनि जान्नुपर्ने जस्तो लागेको छ भने सेयर गरिदिनु होला। यस्तै जानकारीमूलक जानकारी लिएर म आइ नै रहन्छु। हजुरको साथी डाक्टर भूपेन्द्र, बिदा दिनुहोस्। नमस्ते।